मनुष्यको जीवनका सबै आयामहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न आवश्यक ज्ञान विज्ञानको श्रृङ्खलाको विषय रहेको छ। व्रत तथा फास्टिङ दुवैको प्रमुख उद्देश्य मनुष्यको तन, मन, भाव र चित्तको शुद्धिकरण गर्नु हो। हरिओम। बडो रोचक र काम लाग्ने विषय रहेको छ यो। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। व्रतको अङ्ग्रेजीकरण फास्टिङ होइन, तर व्रतलाई फास्टिङ भनेर अङ्ग्रेजीमा भन्ने गरिन्छ। अङ्ग्रेजीले व्रतको हुबहु अर्थ फास्टिङले दिँदैन। अङ्ग्रेजीको फास्टिङले व्रतको हुबहु अर्थ दिँदैन, किनकि कुनै पनि शब्दहरू सिनोनिम्स हुँदैनन्, कति न कति फरक त भइ नै हाल्छ। यी दुई विषयको अर्थात् व्रत र फास्टिङको तरिका तथा प्रक्रिया उस्तै उस्तै लागे पनि व्रत तथा उपवास सनातन धर्म एवं अध्यात्मसँग सम्बन्धित विषय हुन् र फास्टिङ आधुनिक चिकित्सा विज्ञानको शरीर तथा स्वास्थ्य विज्ञान र आहार ग्रहण गर्ने तरिका तथा तालिकासँग सम्बन्धित विषय हो। तर यी दुवैको अन्तिम उद्देश्य भने एउटै हो, मनुष्यको तन, मन, भाव, चित्तको शुद्धिकरण गरेर उसलाई आरोग्यता तथा पूर्ण स्वास्थ्यमा हासिल हुन मद्दत गर्नु अथवा स्वास्थ्य हासिल गर्न मद्दत गर्नु। फास्टिङ व्रतकै समय सान्दर्भिक हुने गरी गरिएको परिमार्जित स्वरूप हो, किनकि आधुनिक विज्ञानका सबै प्रकारका प्रगति, विकास तथा परिवर्तनहरूको मूल स्रोत पूर्वीय दर्शनका प्राचीन ज्ञान विज्ञानहरू नै हुन्। अर्थात् पूर्वीय सनातन अध्यात्म दर्शनकै समय सान्दर्भिक विस्तार तथा परिमार्जित स्वरूपहरू हुन्। आधुनिक भौतिक विकास र आधुनिक चिकित्सा विज्ञानका विकासका सबै आयामहरू। व्रत तथा उपवासको सन्दर्भ, उद्देश्य, प्रकार, विधि, व्रतको समय, व्रतको अवधि, व्रतको समयमा ग्रहण गरिने पेय तथा भोजन, व्रतको समयमा गर्ने व्यवहार तथा आचरण, व्रतको आवश्यकता तथा महत्त्व आदिबारे सनातन धर्म एवं अध्यात्म दर्शनमा विस्तारपूर्वक वर्णन गरिएको छ। आजको आधुनिक समयमा मानिस पूर्ण रूपमा स्वस्थ रहन फास्टिङको भूमिका, महत्त्व तथा यसका सबै आयामहरूको लामो समय लगाएर वैज्ञानिक प्रयोगद्वारा प्रमाणित गरिएका तथ्यहरू समेटेर जापानिज नागरिक डाक्टर योसिनोरी ओसुमीले लेख्नुभएको विश्वप्रसिद्ध पुस्तक अटोफेजी, अर्थात् यसलाई नेपालीमा आत्मचिकित्सा तथा फ्युल रिसाइलिङ भनिन्छ अङ्ग्रेजीमा, सन् 2016मा नोबेल पुरस्कारबाट सम्मानित भएको थियो। पूर्णतः वैज्ञानिक खोजका तथ्य र तथ्याङ्कहरूमा आधारित लामो समय लगाएर गरिएको यस खोजको पुस्तकमा फास्टिङको सन्दर्भ, आवश्यकता, उद्देश्य, प्रकार, विधि, तरिका, तालिका, महत्त्व, फास्टिङको समय, फास्टिङको दूरी अथवा अन्तर, एक फास्टिङ र अर्को फास्टिङ बिचको अथवा एक खाना र अर्को खाना बिचको अन्तर, फास्टिङको समय ग्रहण गरिने पेय तथा भोजन र फास्टिङको समयमा शरीरमा हुने आन्तरिक क्रिया तथा प्रक्रिया आदिबारे विस्तारपूर्वक वर्णन गरिएको छ अटोफेजी पुस्तकमा। हामीले खोजेर यसबारे पढेर ज्ञान बढाउन सक्छौँ। अत्यन्तै महत्त्वपूर्ण पुस्तक छ यो। यसले सिकाएको एउटा खाना र अर्को खाना बिचको अन्तर तथा इन्टरमिडिएट समय दूरीले हाम्रो शरीरलाई के कस्तो सहयोग गर्दछ, कस्तो फाइदा हुन्छ, स्वास्थ्यमा कति फाइदा हुन्छ, शारीरिक मानसिक स्वास्थ्य सबैमा भन्ने कुरा एकदम विस्तारमा लेखिएको छ। र पनि यो व्रतको बराबर चाहिँ होइन। व्रतको उद्देश्य, प्रकार र महत्त्व, यसलाई हामी सनातन अध्यात्म अथवा सनातन धर्मको सन्दर्भमा बुझ्ने प्रयास गर्नेछौँ। हरेक मानिसको जीवनको मूल उद्देश्य सुखको प्राप्ति र दुःखबाट निवृत्त हुनु हो। मानिसले आफ्नो पुरै जीवन यही दुईवटा उद्देश्य पुरा गर्न लगाएको हुन्छ। पुरै जीवन, पुरै समय र जीवनको पुरै ऊर्जा, पुरै सम्पत्ति। सुखको प्राप्ति र दुःखको निवृत्ति गर्न विभिन्न समयमा विभिन्न प्रयासहरू गरिए। यसैको एउटा महत्त्वपूर्ण वैज्ञानिक खोजको निष्कर्षको विषय व्रत, उपवास तथा फास्टिङ हो।
प्राचीन कालदेखि नै व्रत उपवास र अहिले आधुनिक कालमा आएर फास्टिङमा समय सान्दर्भिक अथवा युग सान्दर्भिक युग सुहाउँदो शब्द राखिएको छ र यसको अध्ययन गरिएको छ। तर यसको मूल जरो चाहिँ व्रत तथा उपवासबाटै आएको हो र त्यसैलाई परिमार्जित समय सान्दर्भिक आजका मनुष्यहरूको आवश्यकता अनुसार बनाइएको हो। व्रतको मूल उद्देश्य मनुष्यको तन मन भाव चित्तको शुद्धिकरण गरी पूर्ण आरोग्यतामा तथा स्वास्थ्य हासिल गर्नलाई मद्दत गर्नु हो। पूर्वीय अध्यात्म विज्ञानका अनुसार प्रमुख रूपमा व्रत 3 प्रकारका रहेका छन्। पहिलो नित्य व्रत, दोस्रो नैमित्तिक व्रत र तेस्रो काम्य व्रत। केवल आहारको त्याग गर्नु तथा आहारको तालिका मिलाएर ग्रहण गर्नु मात्र व्रत होइन, जुन फास्टिङले भन्ने गर्छ। फास्टिङले आहारको तालमेल तालिका र तौर तरिका लिने नलिने कति समयको ग्यापमा अथवा अन्तरमा लिने भन्ने कुरालाई मुख्य जोड दिएको छ। तर व्रतमा योभन्दा बढी पनि केही हुन्छ। मानिसले नित्य गर्नुपर्ने कर्म व्यवहार तथा आचरणहरूमा यम नियम दिव्य नवव्रतका अहिंसा सत्य अस्तेय अपरिग्रह ब्रह्मचर्य, केहीमा पनि आसक्ति नहुनुलाई ब्रह्मचर्य भनिन्छ। यहाँनिर यौनका कुराहरू छैनन्, त्यो अलग परिभाषा हो, त्यो परिभाषा नै छैन वास्तवमा। अनि शौच सन्तोष स्वाध्याय ईश्वर प्रणिधान इन्द्रिय निग्रह पञ्चक्लेश अर्थात् काम क्रोध लोभ मोह अहङ्कारबाट मुक्ति आदिबाट मुक्ति हुनको लागि पालन गर्नुपर्ने नित्य व्रत हो र यो प्रक्रिया व्रतको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। आहारभन्दा पनि महत्त्वपूर्ण पाटो यी माथि उल्लेखित हाम्रो यम नियमका सिद्धान्तहरू सामाजिक अनुशासन आत्म अनुशासनदेखि लिएर अरू हाम्रो सूक्ष्म शरीरसँग सम्बन्धित अथवा मन बुद्धि भावनासँग सम्बन्धित कुराहरूलाई व्रतमा विशेष जोड दिइएको छ। शरीरको आहार ग्रहण गर्ने अथवा अगाउने भोकाउने कुरालाई भन्दा बढी कुनै कर्म तथा क्रिया नियम विपरीत तथा अरूलाई हानि हुने गरी गरिएको अवस्थामा त्यसको प्रायश्चित गर्न र पूर्व अवस्था कायम गर्न आफूले मान्दै आएको धर्म संस्कृतिमा तोकिए अनुसार विधिपूर्वक गरिने नैमित्तिक व्रत हो। जीवनका केही उद्देश्य पूरा गर्न तथा हासिल गर्न आफ्नो धार्मिक तथा आध्यात्मिक आस्था अनुसार विधिपूर्वक गरिने सङ्कल्प काम्य व्रत हो। मानिस तन मन भाव चित्त सम्पूर्ण किसिमले पूर्ण रूपमा स्वस्थ रहन व्रत तथा उपवासको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तसर्थ यो सनातन अध्यात्म दर्शनको अत्यन्तै महत्त्वपूर्ण अंश रहँदै आएको छ। विगत प्राचीन कालदेखि नै वैदिक काल तथा सत्ययुगमा व्रतका विधि तथा नियमहरू निकै कडा हुने गर्थे। तर युग परिवर्तनसँगै क्रमशः त्रेता द्वापर र कलियुगमा व्रतका विधि तथा नियमहरू सरल हुँदै आएका छन् र विषयहरू सान्दर्भिक तथा आध्यात्मिक स्रोतहरूमा उल्लेख गरिएका पाइन्छन्। यस सन्दर्भमा यसकारण व्रत तथा उपवास हाम्रो सनातन धर्म अथवा सनातन अध्यात्म दर्शनको सूक्ष्म शरीर र स्थूल शरीरको सन्तुलन गर्ने विषयका रूपमा अर्थ्याइएको छ तथा परिभाषा गरिएको छ। फास्टिङको उद्देश्य प्रकार र महत्त्व अब हामी आधुनिक किसिमले बुझौँ। माथि व्रतको बारेमा बुझ्यौँ संक्षेपमा, अब फास्टिङको बारेमा संक्षेपमा बुझौँ। फास्टिङको मुख्य उद्देश्य मनुष्यको शरीर स्वस्थ राख्नु रहेको छ, किनकि विश्वका पछिल्ला तथ्य तथा तथ्याङ्कहरूलाई हेर्दा मानिसमा आहारको न्यूनताले भन्दा अधिकता अर्थात् बढी खाएर विभिन्न प्रकारका स्वास्थ्य समस्या तथा रोगहरू र मृत्युका कारणहरू बनिरहेका छन्, जुन विगतमा कम खाएर अथवा कुपोषणका कारणले बढी मृत्यु अथवा रोगी बिमारीको सङ्ख्या ठुलो हुन्थ्यो। तर आधुनिक कालमा चाहिँ बढी खाएर यो समस्याहरू देखिएका छन्। भौतिक विज्ञानको प्रगतिमा आएको क्रान्तिले विकास र विनाश दुवै ल्याएको यथार्थ हामी सबैलाई विदितै छ। मनुष्यको जीवनको यही समस्या समाधान गर्ने उद्देश्यले सक्दो प्रयोगात्मक वैज्ञानिक खोज गरेर अटोफेजी अर्थात् आत्मचिकित्सा जस्ता तथ्य र तथ्याङ्क सहितका प्रामाणिक पुस्तकहरू बजारमा ल्याइएका छन्, ताकि मानिसले स्वास्थ्यबारे तथ्यगत किसिमले जानोस्
आफ्नो दैनिकीमा त्यसको अनुसरण गरोस् र स्वस्थ रहन सकोस्। अटोफेजी लगायत मानिसको स्वास्थ्यमा वैज्ञानिक खोज गरिएका अन्य पुस्तकहरूको मूल आशय मानिसले आफ्नो शरीरको प्रकृति, त्रिदोष अथवा वात, कफ, पित्त अनुसार स्वास्थ्य तथा पौष्टिक आहारको चयन र आहार ग्रहण गर्ने समय, तरिका तथा तालिका जानेर स्वस्थ रहन आफैले आफूलाई मद्दत गरोस् भन्ने रहेको छ, ताकि शरीर अर्थात् तनलाई स्वस्थ तथा शुद्धिकरण गर्नुको साथसाथ मन, भाव, बुद्धि, चित्तको शुद्धिकरण अर्थात् पूर्ण स्वस्थ बनाउन भरपूर मद्दत गर्न पुगोस्। फास्टिङका प्रकारहरू उद्देश्य अनुसार फरक छन्। कसैको उद्देश्य तौल घटाउनु हुन्छ, कसैको उद्देश्य रोग निको गर्नुहुन्छ, कसैको रोग लाग्न नदिन तथा सदा तन्दुरुस्त अथवा आरोग्य रहनका लागि हुने गर्दछ। उद्देश्य अनुसार नै फास्टिङ विज्ञहरूले फास्टिङको प्रकार, तरिका तथा तालिका दिने गर्दछन्। फास्टिङले मनुष्यको शरीर र मनका धेरै प्रकारका रोगहरू निको गर्दछ। तसर्थ मनुष्यको पूर्ण रूपमा स्वस्थ रहन व्रत तथा उपवास जत्तिकै फास्टिङको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। तर फास्टिङलाई यही हाम्रो शारीरिक जीवन अथवा दैनिक जीवनयापनका कुरामासँग जोडिएको छ। यसलाई सूक्ष्म शरीरसँग अथवा हाम्रो पारमार्थिक जीवनसँग, चेतना अथवा आत्माको विकाससँग जोडिएको छैन। शरीरको विकास, शरीरको स्वास्थ्य, आरोग्यतासँग जोडिएको छ फास्टिङलाई। अटोफेजी र यसको प्रक्रिया। अटोफेजी फास्टिङ गरिएको अर्थात् भोको रहेको समयमा शरीर विशेष अवस्थामा पुग्दछ। यो समयमा शरीर स्वस्थ बनाउन शरीर आफैले आन्तरिक रूपमा गर्ने क्रियात्मक प्रक्रिया हो, जसलाई आत्मचिकित्सा भनिन्छ नेपालीमा तथा संस्कृतमा अथवा आयुर्वेद चिकित्सामा। मानिसको शरीर स्वयं ब्रह्म हो र शरीर आफै अत्यन्तै बुद्धिमान हुन्छ। शरीरका आन्तरिक गतिविधिहरू कुन तथा कस्तो अवस्थामा, कहिले, के, कसरी, किन गर्ने अथवा नगर्ने भन्ने सन्दर्भमा बृहत् क्रिया तथा प्रतिक्रियाहरू शरीर आफैले निर्णय गर्दछ। अटोफेजीका अनुसार खाना खाएपछिको समयमा र लामो समय खाना नखाएको समयमा अथवा अन्तरालको बेलामा अर्थात् फास्टिङ गरिएको समयमा शरीरलाई स्वस्थ राख्न शरीर आफैले आन्तरिक रूपमा फ्युल रिसाइक्लिङ अर्थात् ऊर्जाको परिचालन गर्न सुरु गर्दछ, जसलाई पूर्वीय सनातन दर्शनका चिकित्सा शास्त्रहरूले आत्मचिकित्सा भनेका छन् र अहिलेको आधुनिक अध्ययनमा यसलाई अटोफेजी नाम दिइएको छ। अटोफेजी सनातन चिकित्सा शास्त्रमा उल्लेख गरिएको आत्मचिकित्सा विषयकै समय सान्दर्भिक परिमार्जन हो। यो प्रक्रियामा शरीरमा विभिन्न आन्तरिक क्रियाहरू हुन्छन् र यस क्रममा शरीर आफैले शरीरमा रहेका हानिकारक कोष तथा हानिकारक ब्याक्टेरियाहरूलाई नष्ट गर्दछ र शरीरमा अतिरिक्त जम्मा भएर रहेको बोसो प्रयोग ऊर्जा तथा खानाको रूपमा गरेर शरीरलाई सन्तुलन र स्वस्थ राख्ने क्रिया गर्दछ। शरीरमा रहेका हानिकारक कोष तथा हानिकारक ब्याक्टेरियाहरू नै विभिन्न प्रकारका रोगहरू हुन्, जसलाई शरीरको कुन अङ्गमा कसरी देखियो त्यही अनुसार फरक नामाकरण गर्ने गरिन्छ। कहीँ पिलो होला, कहीँ क्यान्सर होला, कहीँ सिस्ट पलाएको होला, कहीँ पिम्पल आएको होला। यही नामहरू हुन् सबै र ती सबै हाम्रो शरीरका फोहोरहरू विभिन्न नाममा बाहिर निस्केर तिनैलाई हामीले रोगको नाम दिएका हौँ। अटोफेजीले यसरी रोग बनाउने शरीरभित्र रहेका फोहोरहरू, ब्याक्टेरियाहरू अथवा हानिकारक कोषहरूलाई सफा गर्दछ र शरीरलाई रोगमुक्त हुन मद्दत गर्दछ। फास्टिङ गर्ने विधि र तरिकाहरू निश्चित गरिएका हुन्छन्, जस्तो कि कति घण्टा केही पनि नखाने, कति घण्टापछि पेय तथा हल्का खाना खाने तथा सामान्य खाना खाने, कुन अवस्थामा शरीरको आन्तरिक अवस्थामा के हुन्छ र उक्त समयमा के गर्ने अथवा नगर्ने आदि तालिकाहरू दिइएका हुन्छन्। फास्टिङ गर्ने क्रममा 36 घण्टा केही पनि नखाँदा शरीरमा अत्यन्तै लाभकारी तथा सकारात्मक परिवर्तनहरू आउन सुरु हुन्छन् तर शरीर नयाँ बन्न थाल्छ। फास्टिङ गर्ने क्रममा पहिलो 4 देखि 8 घण्टामा खाना खाएको 4 देखि 8 घण्टामा शरीरमा रगतमा चिनीको मात्रा घट्न थाल्छ। 12 घण्टाको फास्टिङमा शरीर स्वस्थ बन्ने आन्तरिक प्रक्रिया स्वतः सुरु हुन्छ र
स्वस्थ शरीरको लागि अति आवश्यक ग्रन्थि रसहरू तथा हर्मोन्सहरू बन्न सुरु गर्दछ। सर्वाधिक 12 देखि 14 घण्टालाई अत्यन्तै राम्रो मानिएको छ। बेलुकाको खाना 6-7 बजे खाइसकेर अनि त्यसलाई 12 देखि 14 घण्टा ग्याप गरेर भोलिपल्ट बिहान खाना खानु फास्टिङको अथवा इन्टरमिडिएट फास्टिङको सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी, सबैलाई व्यवहारिक हुने, उपयोगी हुने तरिका मानिएको छ। फास्टिङको 14 घण्टापछि शरीरले किटोन्स बनाउन सुरु गर्छ। किटोन्सले शरीरमा अतिरिक्त रूपमा जम्मा भएर रहेको बोसो पगालेर खान सुरु गर्दछ। 16 देखि 18 घण्टाको फास्टिङमा शरीरले बोसो जलाउन थाल्छ। फास्टिङको वास्तविक लाभ 24 घण्टाको फास्टिङपछि प्रारम्भ हुन्छ। 24 घण्टापछि शरीर अटोफेजी अर्थात् आत्मचिकित्सा प्रक्रियामा प्रवेश गर्दछ। यसको मतलब हो शरीरको पुनर्संरचना तथा शरीर नवीकरणको प्रक्रिया सुरु हुनु। अटोफेजीको अवस्थामा शरीरमा जति पनि नकारात्मक, समस्याग्रस्त तथा रोगी कोषहरू र हानिकारक ब्याक्टेरियाहरू छन् शरीरभित्र विभिन्न अङ्गमा कुना कुनामा, तिनलाई हटाउन सुरु गर्छ। अर्थात् शरीरको शुद्धिकरण, डिटोक्सिफिकेसन प्रक्रिया सुरु हुन्छ आत्मचिकित्सा प्रक्रियाबाट अर्थात् अटोफेजीबाट। 36 घण्टासम्मको फास्टिङमा अटोफेजी अर्थात् आत्मचिकित्साको काम गर्ने प्रभावकारिता 300% बढ्छ र यो अवस्थामा शरीरमा अतिरिक्त जम्मा भएर रहेका बोसोलाई ऊर्जाको रूपमा प्रयोग गरेर त्यो सबै प्रक्रिया गर्दछ र तीव्र गतिमा शरीरका विकारहरू, फोहोरहरू, विजातीय तत्त्वहरू र शरीरको अनावश्यक तौल घटाउन सुरु गर्दछ र शरीर स्वस्थ हुँदै जान्छ, व्यवस्थित हुँदै जान्छ अनि स्लिम अथवा पातलो, आवश्यकता अनुसारको पातलो पनि हुँदै जान्छ। मोटो भएको शरीर चाहिँ पातलो भएको शरीर छ भने त्यही अनुसारको आवश्यक मांसपेशी बढाउने प्रक्रिया पनि यही प्रक्रियाबाट सुरु हुन्छ। प्राविधिक भाषामा सहज किसिमले अटोफेजी प्रक्रियालाई कम्प्युटरमा एन्टिभाइरस चलाएर कम्प्युटरका प्रोग्राम तथा सफ्टवेयरहरूमा लागेका भाइरस हटाइएको प्रक्रियाको रूपमा बुझ्न सकिन्छ। अटोफेजी प्रक्रियाले शरीर र मनका हर प्रकारका समस्या तथा रोगहरूको उपचार गर्दछ जसलाई भाइरसको रूपमा हामी लिन सक्दछौँ। कुनै विशेष परिस्थितिमा बाहेक मानिसको शरीर पूर्ण रूपमा स्वस्थ छ भने मानिसको मन पनि स्वस्थ तथा सकारात्मक हुन्छ। मन स्वस्थ तथा सकारात्मक छ भने यसको प्रत्यक्ष प्रभाव भाव र चित्तमा पनि पर्दछ, स्वतः पर्दछ र मानिस पूर्ण रूपमा स्वस्थ हुन्छ। यसकारण व्रत र फास्टिङ दुवैको अन्तिम उद्देश्य मानिसको तन, मन, भाव, बुद्धि, चित्तको शुद्धिकरण गर्नु हो, जुन कुरा हाम्रो शीर्षकमा भनिएको छ। तर विडम्बना आजभोलि हाम्रा व्यवहार तथा अभ्यासमा व्रत, उपवास तथा फास्टिङको परिभाषा र बुझाइ नकारात्मक परिणाम ल्याउने किसिमले फेरिएको छ र बुझाइ पनि त्यस्तै प्रकारको बनेको छ। आजभोलि व्रत तथा फास्टिङ भोको बस्ने नभएर खानाको प्रकृति अथवा स्वरूप परिवर्तन गर्ने र सामान्य अवस्थामा भन्दा व्रत तथा फास्टिङको दिनमा अझ बढी खाने, अझ बढी पटक खाने र शरीर तथा मनमा अझ बढी बिमारी थप्ने तथा बोझ थप्ने विकृतिको अभ्यास बढ्दै गइरहेको छ। तर यो विकृतिलाई व्रतलाई वर्गीकरण तथा तालिकीकरण गरेर व्यवस्थित गर्न सकिन्छ। जस्तो कि निश्चित घण्टासम्म पानी पनि नपिउने, निश्चित घण्टासम्म पानी मात्र पिउने, निश्चित घण्टासम्म पेय पदार्थ मात्र ग्रहण गर्ने, लस्सी लगायत जुसहरू, निश्चित घण्टासम्म फलफुल मात्र ग्रहण गर्ने, निश्चित घण्टासम्म हलुका खाना मात्र ग्रहण गर्ने, पातलो गरी पकाएको र अनि अरू खालका शाकाहारी सात्विक खाना अर्का निश्चित घण्टासम्म खाने प्रक्रियाले हामीले त्यसरी तालिका बनाएर व्रतको तरिका अथवा उपवासको तरिका हामीले आफैले मिलाउन सक्छौँ। आज मेरो एकादशी हो, म त भात नखाने हो, रोटी खाने हो भनेर अथवा च्याक्ला खाने हो भनेर भातभन्दा बढी खानु, त्यो चाहिँ हाम्रो व्रत होइन। व्रत लिने निश्चित आज यति घण्टासम्म म बिहानदेखि 10 बजेसम्म पानी मात्र पिउँछु, सकिनँ भने अलिकति जुस अथवा लस्सी बनाएर पिउँछु, त्यसबाट पनि सकिनँ भने फलफुल खान्छु, त्यसबाट पनि सकिनँ भने पातलो केही हल्का चिज अन्न बनाएर खान्छु भन्ने किसिमले हामीले आफैले व्रतको तालिका बनाउन सक्छौँ। व्रत भनेकै हाम्रो मांसपेशीलाई, हाम्रो पेटलाई, हाम्रो शरीरका
भित्रका अङ्गहरूलाई खास गरी जठराग्नीलाई आराम दिनु हो र त्यो जठराग्नीमा लाग्ने ऊर्जा हाम्रो शरीरको अरू विकास, मन बुद्धि चेतनाको विकासमा लागोस् भन्ने हाम्रो आध्यात्मिक तथा धार्मिक उद्देश्य हो सनातन रूपमा चाहिँ। तर अहिले आधुनिक रूपमा चाहिँ व्रत भनेको खानाको परिवर्तन मात्रै भन्ने अर्थमा व्यवहारमा आउँदै गइरहेको छ। हामीले यसलाई परिवर्तन गर्नुपर्छ। यसरी पानी मात्र, जुस मात्र अथवा हल्का खाना मात्र खाने प्रकारको तालिकालाई अङ्ग्रेजीमा इन्टरमिटेन्ट फास्टिङ भनिन्छ, जसमा प्राय साँझ तथा रातिको खाना सूर्यास्त अघि खाइसक्ने र भोलिपल्ट बिहान कम्तीमा हिजो खाएको भन्दा 12देखि 14 अथवा 16 घन्टासम्म केही नखाई पेट खाली राख्ने गरिन्छ। जति सक्दो लामो घन्टासम्म पेट खाली राख्दा शरीरका विकारहरू अर्थात् हानिकारक कोष तथा ब्याक्टेरियाहरू शरीर आफैले नष्ट गर्दछ र शरीर स्वस्थ हुन्छ। इन्टरमिटेन्ट फास्टिङका विधि तथा तरिकाहरू अनुसरण गरेर सधैँ तन मन भाव चित्त शुद्ध र सदा स्वस्थ रहन सकिन्छ। यहाँनिर थप कुरा के भनिएको छ, हामीले जति पेटलाई खाली राख्दाखेरि भोक लागेको अनुभव हुन्छ, एकदम पेट क्याउ क्याउ भएको, केही खाउँ खाउँ जस्तो अनि भन्न रिङ्गटा लागे जस्तो, कमजोर भए जस्तो त्यस्तो अनुभव हुन्छ, त्यो भोक लागेको अवस्था हो। र यो विज्ञानले भन्छ, खोजले भन्छ, त्यो क्याउ क्याउ भोक लागेको अवस्था नै हाम्रो शरीरले आफैले आफूलाई स्वस्थ गर्न लागेको प्रक्रिया हो, अथवा शरीरले हाम्रो शरीरभित्र रहेका विजातीय फोहोरहरू, ब्याक्टेरियाहरू, नराम्रा कोषहरूलाई जलाइरहेको अवस्था हो। त्यो प्रक्रियामा हामीलाई त्यो क्याउ क्याउ जस्तो भोक लागेको जस्तो अनुभव हुन्छ। जति त्यो प्रक्रिया हामीले हुन दिन्छौँ आफूलाई अलि धेरै घन्टा खानाको अन्तरालमा राखेर, त्यति नै हाम्रो शरीर स्वस्थ हुन्छ। अर्थात् स्वस्थ हुन्छ भनेको मतलब शरीरभित्रका विकारहरू शरीरले नै नष्ट गर्छ आत्मचिकित्साको रूपमा। यसकारण हामी स्वस्थ हुन्छौँ। तन मन भाव चित्तको शुद्धिकरणका लागि स्वास्थ्य सल्लाह, यसको अन्तर्विषय थोरै संक्षेपमा जानौँ। पूर्वीय सनातन अध्यात्म दर्शन मनुष्यलाई सहज सरल र सन्तुलित जीवन जिउने कला सिकाउने ज्ञानको विज्ञान हो, कलाको विज्ञान हो। अध्यात्म विज्ञानमा 5 प्रकारका चिकित्सा पद्धतिहरूको स्पष्ट उल्लेख गरिएको छ। योग चिकित्सा पद्धति पहिलो, दोस्रो आयुर्वेद चिकित्सा पद्धति, तेस्रो प्राकृतिक चिकित्सा पद्धति, चौथो मर्म चिकित्सा पद्धति र पाँचौँ प्रकृति तथा मनोरञ्जन चिकित्सा पद्धति अर्थात् आनन्द चिकित्सा पद्धति पनि भन्न सकिन्छ, आरोग्य चिकित्सा पद्धति पनि भन्न सकिन्छ। तर आरोग्य चिकित्सा पद्धतिभित्र यो 5वटा प्रकारहरू पर्छन्। सबै चिकित्सा पद्धतिहरूले आहार विज्ञान, विहार विज्ञान र विचार विज्ञानलाई प्राथमिकता प्रदान गरेका छन्, किनकि मनुष्यले जस्तो आहार तथा प्रत्याहार, इन्द्रियहरूको आहारलाई प्रत्याहार भनिन्छ, मनुष्यले जस्तो आहार मुखबाट ग्रहण गर्छ र जस्तो प्रत्याहार इन्द्रियहरूबाट ग्रहण गर्छ, आफ्ना ज्ञान इन्द्रिय तथा कर्म इन्द्रियहरूबाट ग्रहण गर्छ, ऊ त्यस्तै बन्दै जान्छ। जस्तो र जति मात्रामा योगाभ्यास, प्राणायाम, व्यायाम, ध्यान, धारणा, साधना गर्छ, ऊ त्यस्तै बन्दै जान्छ। र जस्तो व्यवहार, आचरण, सोच, विचार गर्छ, उसको कर्म र व्यक्तित्व त्यस्तै बन्दै जान्छ। तसर्थ हरेक दिन सन्तुलित किसिमले स्वस्थ ताजा पौष्टिक आहारको सेवन गर्न कम्तीमा 1देखि 1.5 घन्टा क्रमशः योगासन तथा व्यायाम, प्राणायाम, ध्यान, कम्तीमा 30 मिनट योगासन, 15 मिनट प्राणायाम र 45 मिनट ध्यान गर्न तथा सधैँ सबैसँग सरल तथा सहज व्यवहार र आचरण गर्न सुझाव दिने गरिन्छ। योग साधनामा, योग अभ्यासमा, अध्यात्म साधनामा खास गरिकन भन्नुपर्दा योग साधना गर्दाखेरि यसै गरी गर्नुपर्छ, यस्तै गरी गर्नुपर्छ भन्ने त्यस्तो एकदमै कडा नियम छैन। आफ्नो आवश्यकता, शरीर, उमेर, समय, अवस्था, परिस्थिति, आफ्नो शरीरको रोगको अथवा अस्वस्थताको अवस्था सबै कुरा हेरेर मिलाएर अनुभवी योग गुरु तथा योग प्रशिक्षकसँग सल्लाह लिएर आफ्नो लागि कस्ता विधि, कति समय, कुन समय, कसरी उपलब्ध हुन सक्छ र त्यसलाई व्यवहारिक हुन सक्छ आफ्नो आवश्यकता र समयअनुसार, त्यसमा हेरेर आफूले गर्न सकिन्छ। तर मोटामोटी रूपमा भन्नुपर्दा चाहिँ सबैलाई व्यवहारिक हुने, बिहानको समयमा हरेक मान्छेको आफ्नै नियन्त्रण हुन्छ। राति सुत्ने र बिहान उठ्ने समय सबैको आफ्नै स्वतन्त्रता हुन्छ।
तसर्थ राति समयमै सुत्ने, बिहान ब्रह्म मुहुर्त अथवा उषाकालतिर उठ्ने, अनि त्यसपछि आफ्नो नित्यकर्म तातो पानी पिउने, नित्यकर्म गर्ने, हर्बल चिकित्सा गर्ने अथवा के खाने बिहानको शरीरलाई डिटक्स गर्ने चिजहरू, अनि आफ्नो पूजापाठ नित्य धर्म कर्म पनि गर्न सकिन्छ। अथवा त्यसको अगाडि पछाडि योग साधना आधा घन्टा भ्याए, 45 मिनट भ्याए, 1 घन्टा भ्याए, 1.5 घन्टा भ्याए, आफूले जति भ्याइन्छ त्यतिसम्म गरेर बिहानको समयमा हामीले शरीरलाई आवश्यक योग साधना दियौँ अथवा योगासन दियौँ, प्राणायाम दियौँ र निश्चित समय धारणा र ध्यान दियौँ भने हाम्रो 24 घन्टा त्यसैले व्यवस्थित गर्छ। अरू केही आवश्यकता पर्दैन। शरीर स्थिर हुन्छ, मन एकाग्र हुन्छ, भावना शुद्ध हुन्छ, बुद्धि एकदम तार्किक हुन्छ, विवेकशील हुन्छ, चेतना जागृत हुन्छ। यसरी हाम्रो जीवन व्यवस्थित हुन सक्छ र मनुष्यको जीवनका सबै आयामहरू व्यवस्थित गर्नका लागि व्रत, फास्टिङ अथवा उपवासको उति नै महत्त्वपूर्ण छ। त्यसै गरी योग साधनाको उति नै महत्त्वपूर्ण छ। व्रत, फास्टिङ भनेको हाम्रो आहार अन्तर्गत, आहार विज्ञान अन्तर्गत पर्दछ। योग साधना गर्नु भनेको हाम्रो विहार विज्ञान अथवा योग साधना व्यायाम विज्ञान अन्तर्गत पर्दछ र हामी सद्विचार राख्नु, अरूप्रति प्रेम भावले सहयोग भावले भरिनु भनेको चाहिँ हाम्रो विचार विज्ञान अन्तर्गत पर्दछ। यसकारण हाम्रो अध्यात्म साधनाले, अध्यात्म विज्ञानले, अध्यात्म चिकित्साले भन्न पनि सकिन्छ, अध्यात्म स्वयं चिकित्सा हो, किनकि यसले नै मनुष्यलाई आरोग्य बन्नलाई मद्दत गर्दछ, भरपूर सहयोग गर्दछ। हाम्रो अध्यात्म चिकित्साले 3वटा रहलाई एकदमै महत्त्वपूर्ण मान्दछ: आहार, विहार र विचार। यही बारेमा हामीले यो पाठमा धेरै नै छलफल अथवा ज्ञान लिने दिने गर्यौँ। त्यसै गरी अध्यात्म विज्ञानले 3वटा रहलाई, आहार, विहार, विचारलाई महत्त्व दिए जस्तै 3वटा सलाई पनि अत्यन्तै धेरै महत्त्व दिएको छ जीवन व्यवस्थित गर्नका लागि हर प्रकारले। त्यो हो सत्सङ्ग, साधना र सेवा। हामीले राम्रो सहीको सङ्गत, सत्यको सङ्गत गर्नुपर्दछ। त्यसै गरी जीवनमा बिना मेहनत केही पनि आउँदैन। साधना, तप, मेहनत गर्नुपर्दछ र सेवा यस्तो एउटा आशीर्वाद हो। हामीले बिना स्वार्थ कसैलाई सेवा गऱ्यौँ जस्तो पनि हुन्छ सेवा। आफूले जानेको, आफूसँग भएको पैसा दान मात्रै हुँदैन, हरेक प्रकारको दान सेवा हुनसक्छ। निस्वार्थ भावले स्वयं सेवाहरू हरेक प्रकारले, त्यसबाट हामीलाई अत्यन्तै आनन्द प्राप्त हुन्छ, शरीर स्वस्थ हुन्छ, मन भावना सबैमा स्वस्थता आउँछ। यसकारण 3वटा र, आहार, विहार, विचार, 3वटा सत्सङ्ग, साधना र सेवा अत्यन्तै महत्त्वपूर्ण छ र पुरै अध्यात्म विज्ञान मनुष्यको जीवन व्यवस्थित गर्नका लागि अत्यावश्यक पर्ने हरेक गतिविधिहरू यही 3वटा र 3वटा भित्रै घुमेको छ। हामीले जुन शास्त्र पल्टाउँ, जे पढौँ, जुन एउटा अर्को किसिमको केही नयाँ भनेर लियौँ, त्यो पनि सबै त्यही 3वटा 3वटा वरिपरि नै घुमेको हुन्छ। त्यसैले नै मनुष्यको जीवनलाई व्यवस्थित बनाउँछ। अरू कुनै उपाय छैन। यसमै हामी अभ्यस्त हुनुपर्छ। हाम्रो आहार सुधारौँ, विहार अथवा व्यायाम सुधारौँ, विचार सुधारौँ, सत्सङ्ग सुधारौँ अथवा सत्यको सङ्ग गरौँ। सत्सङ्ग सुधार्ने भन्नाले हामीले मान्छेको सङ्गत मात्रै होइन। हिजो आज सूचना प्रविधिको समय छ। सूचना प्रविधिमा हामीले दिनदिनै के हेर्छौँ, दिनदिनै के सुन्छौँ, हाम्रो ज्ञान इन्द्रियहरूलाई कस्ता सङ्गत दिइराखेका छौँ, दिनदिनै कस्ता कुरा डिल गरिरहेका छौँ, कस्तो छालाले के अनुभव गरिरहेको छ, जिब्रोले, नाकले के अनुभव गरिरहेको छ, यो सत्सङ्ग हो। खालि व्यक्तिको सङ्गत मात्रै सत्सङ्ग होइन। अनि त्यस्तै साधना पनि हामीले आफ्नो जीवनको लक्ष्य भेदन गर्नका लागि अथवा त्यसलाई हासिल गर्नका लागि कस्तो योजनाहरू बनाउँछौँ, त्यसमा कति आफू एकाकार हुन्छौँ, त्यसमै आफू निमज्जित हुन्छौँ, समर्पित हुन्छौँ त्यो काममा सफलता प्राप्त गर्नको लागि भन्ने साधना अन्तर्गत पर्छ। र यो सबै कुरा भइसकेपछि जीवनमा आफूलाई काम लाग्ने बन्नु र अनि आफू अर्काको लागि काम लाग्ने बन्नु मुख्य रूपमा सेवा हो। त्यो नै धर्म हो र त्यो नै सबैभन्दा ठुलो परम आनन्द हो। आफू अरूका लागि काम लाग्ने बन्न सक्नु। यसकारण निचोडमा हाम्रो सनातन अध्यात्म दर्शन अथवा सनातन अध्यात्म चिकित्साले व्रतलाई, उपवासलाई अथवा फास्टिङलाई एकदमै महत्त्व दिएको छ। अनि त्यो सँगसँगै हाम्रो योग साधनालाई,
एकदमै महत्त्व दिएको छ। योग साधनाभित्र हाम्रो योगासन, प्राणायाम र ध्यान पर्छ। अनि त्यो सँगसँगै हाम्रो विचार शुद्धि, सत्कर्म, सद्विचारहरू, सेवाभाव, प्रेम भाव, प्रेम अन्तर्गत एकदमै धेरै श्रृङ्खला रहेको छ। स्नेह, श्रद्धा, मैत्री, माया, भक्ति सबै खालको भावहरूमा हामी खरो उत्रिन सक्यौँ भने हाम्रो सांसारिक जीवन, पारमार्थिक जीवन दुवैको विकास हुन्छ। हाम्रो आन्तरिक विकास हुन्छ। आन्तरिक विकास भनेको हाम्रो आत्मा र चेतनाको विकास, त्यो भनेको हाम्रो आज्ञा चक्र र सहस्रार चक्रको विकास। हामी चक्र विज्ञानतिर छिर्यौँ भने चक्र विज्ञानको फेरि अर्कै ठुलो विराट विषय छ। त्यसमा पनि हामी पढेर खोजेर जानेर ज्ञान आफ्नो बढाउन सक्छौँ, अरूलाई पनि दिन सक्छौँ। हामी यो शीर्षकलाई यहीँ सम्पन्न गर्दैछौँ। अर्को शीर्षकमा फेरि हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हरिओम, धन्यवाद, शिवोहम।